लगानी सबैभन्दा महत्त्वपूर्ण रहेछ। लगानी नगरीकन प्रतिफल आउँदैन। जसले लगानी गर्न जान्यो त्यो व्यक्ति सम्पन्न भयो। कुनै पनि विषयमा, शान्तिको विषयमा, सुखको विषयमा, सम्पत्तिको विषयमा, स्वास्थ्यको विषयमा, हरेक विषयमा व्यक्ति सम्पन्न भयो जसले लगानी गर्न जाने। जसले लगानीको कला जानेन विपन्न भयो। कारण यति मात्रै हो। अब लगानी भन्दा हामी सम्पत्ति मात्रै ठान्दछौँ। कुनै काम गर्नु पऱ्यो भने मसँग पुँजी छैन, के लगानी गर्ने र? बिना पुँजी केही हुँदो रहेछ? मसँग पुँजीको अभाव छ, त्यही भएर मैले काम गर्न सकिनँ भन्छौँ। पुँजी धेरै छ, पैसा मात्रै पुँजी होइन। पैसाभन्दा पनि महत्त्वपूर्ण सम्पत्ति हामीसँग छ, मात्रै कन्जुस्याई गऱ्यौँ, लगानी गरेनौँ। हामीसँग गुणहरू छन्, त्यसको लगानी गर्न सक्थ्यौँ। हामीसँग क्षमता छ, शारीरिक शक्ति छ, मानसिक शक्ति छ, बुद्धिमत्ता छ, लगानी गर्न सक्थ्यौँ। हामीले आफूसँग भएको कुरा लगानी गरेनौँ, सबैभन्दा ठुलो गल्ती यहीँ भयो। जे आफूसँग छ पुरा पुरा लगानी गर्नुपर्छ, बचाउने कामै छैन। जे बचाएर राख्यौँ त्यो त सडेर जान्छ, कुहिएर जान्छ। मैले बारीमा रोप्नुपर्ने बिउ बिजनहरू जम्मा गरेको छु, त्यसलाई राखी छोडेँ, कहिल्यै रोपिनँ। जम्मा गरेर राखेँ भने किराले खान्छ, एक दुई वर्षमा काम नलाग्ने हुन्छ, फेरि रोप्यो भने पनि उम्रदैन। हाम्रो हाल त्यही छ। हामीसँग भएको सम्पत्तिमा किरा लाग्यो, हामीलाई थाहै छैन, काम नलाग्ने भइसक्यो। नभएको होइन, थियो। मसँग शारीरिक शक्ति थियो, यो शक्तिलाई भरपूर उपयोग गरिनँ मैले, त्यो शक्ति क्षीण हुँदै गयो। उपयोग गरेको भए बढ्दै जान्थ्यो। जसले श्रम लगाउँछ, शारीरिक शक्ति लगाउँछ, मेहनत गर्छ, त्यसको शारीरिक शक्ति कमजोर हुँदैन, झन् बलियो हुँदै जान्छ। देखाएको छौँ नि हामीले, पाखुरा चाहिँ हाम्रो कम्मर जत्रो, त्यति धेरै आफ्नो शरीरलाई सुसङ्गठित बनाउने व्यक्तिहरू हामीले भेटेका छौँ, देखेका छौँ। कसरी बन्यो त नि? उनीहरूको पाखुरा यति ठुलो ठुलो छ, आखिर जन्मदै त्यत्रो थिएन, कसरी बनाए? श्रम गरेर बनाए, श्रमको लगानी गरे। जे हामी लगानी गर्छौँ प्रतिफल आइ नै हाल्छ। बिना लगानी चाहिँ केही पनि आउँदैन। घरमा पैसा थन्क्याएर पैसा कहिल्यै बढ्दैन। त्यो पैसालाई हामीले लगानी गऱ्यौँ भने अनि बढ्न थाल्छ। उल्टो राख्यो भने त घट्न थाल्छ। मूल्य वृद्धि भएको भाइ छ, आज रुपियाँको भ्यालु जति छ, भोलि त्योभन्दा बढी, त्यो घट्दै जान्छ, महत्त्व त्यसको कम हुँदै जान्छ। पहिला 100 रुपियाँको कति महत्त्व थियो, अब 100 रुपियाँको महत्त्व कम भइसक्यो, त्यसको मूल्य आफै घट्यो, आफै कम भयो। यदि पहिलादेखि जम्मा गरेर पैसा राखेको भए घट्दो रहेछ, बढ्ने होइन रहेछ। लगानी गर्नेहरूले बढाए। हामीसँग बुद्धिमत्ता छ, आफ्नो बुद्धिको लगानी गरेको खोइ। जति बुद्धि छ भरपूर लगानी गरौँ। कति लगानी गरेँ दिनभरिमा, मेरो बुद्धिमत्तालाई विचार गरौँ। हरेक क्षेत्रमा म जे पनि काम गर्छु बुद्धि लगाएर गरेको छ कि छैन, यो काम गर्नु ठिक छ कि छैन, कसरी गर्ने, कुन तरिकाले गर्यो भने राम्रो हुन्छ,
मैले चिन्तनको लागि समय छुट्याएको छ कि छैन, त्यत्तिकै काम गर्ने मात्रै भनेर हुँदैन। दिनभरि हामीले जति काम गऱ्यौँ त्यस विषयमा विश्लेषण गर्नुपर्छ। बेलुका मैले दिनभरि गरेका कामहरू कति उचित कति अनुचित, कति गर्न हुन्थ्यो कति नगरे पनि हुन्थ्यो, दिनभरि गरेका क्रियाकलापहरूलाई बेलुका विश्लेषण गर्नुपर्छ, समीक्षा गर्नुपर्छ र भोलि के गर्ने त्यो समीक्षाको आधारमा भोलिको तयारी गर्नुपर्छ। एउटा एउटा कुरालाई विचार गर्नुपर्छ, म जे गरेँ गर्दैछु त्यसलाई यसरी गर्दा राम्रो कि यसरी गर्दा राम्रो कि, कुन तरिकाले गर्दाखेरि राम्रो हुन्छ चिन्तन गर्नुपर्छ। बुद्धिमत्ताको लगानी भनेको यही हो। आफ्नो बुद्धिमत्ता छ नि हामीसँग, त्यसलाई लगानी गर्नुपर्छ। तर हामी भोलिको कुरा भोलि हेरौँला नि, अनि काम गऱ्यो गरिसिद्धिहाल्यो भइहाल्यो नि, बिग्रियो अब बिग्रियो भने बिग्रियो, गर्दाखेरि बिग्रिन्छ भइहाल्यो सकियो, त्यसलाई विश्लेषण गर्दैन। यति गरे भए सप्रिन्थ्यो कि, यो गरे भए हुन्थ्यो कि, यो गर्दाखेरि अझ राम्रो हुन्थ्यो कि, हामी विश्लेषण नै गर्दैनौँ। आफूसँग भएको बुद्धिमत्ता पनि हामीले लगानी गरेनौँ। लगानी गरेको भए के हुन्थ्यो, बुद्धि बढ्दै जान्थ्यो बढ्दै जान्थ्यो बढ्दै जान्थ्यो। व्यक्ति पढेर मात्रै बुद्धिमान हुने कहाँ हो र, पढेर जति ज्ञान लिन्छ त्योभन्दा हजारौँ गुणा बढी ज्ञान व्यवहारले दिलाउँछ। व्यवहार भनेको के हो, यही लगानी हो। गर्न थाल्यो, आफ्नो कामको समीक्षा गर्न थाल्यो, बुद्धि बढ्दै गयो, यस्तो हुँदा यस्तो हुँदो रहेछ, यस्तो हुँदा यस्तो हुँदो रहेछ थाहा पायो। पढाइ त एउटा विषयको हुन्छ, पढाइमा सम्पूर्ण विषय समेट्न सकिन्न, तर व्यवहारले मेरो दैनन्दिनले दिनचर्याले अनगिन्ती विषयहरू सिकाउँछ। यहाँ धेरै विषय आउँछन्, कस्ता कस्ता मान्छे भेटिन्छन्, कस्तो कस्तो प्रकारको व्यवहार गर्नुपर्छ, त्यो त गरेको मान्छेलाई थाहा हुन्छ नि। दर्शन शास्त्रीहरू त भन्छन् ए बाबु झुटो बोल्नुहुन्न भनेर चल्छ र, कतिपय ठाउँमा झुटो नबोली हुँदैन, त्यो त व्यवहार गर्नेलाई थाहा छ, जसले भोग्यो उसले जान्यो भनेर मात्रै हुन्छ र, यसो गर भन्यो भन्दैमा चाहिँ त्यस्तै परिस्थिति बन्छ। व्यवहारले हामीलाई सिकाउँछ र प्रत्येक दिनभरिका व्यवहारहरू दिनभरि गरेका क्रियाकलापहरूलाई विश्लेषण गर्न थाल्यौँ कि हाम्रो बुद्धिमत्ता बढी नै हाल्यो। जसरी शरीरलाई चलायौँ बढीभन्दा बढी शरीरको उपयोग गऱ्यौँ शारीरिक बल बढ्यो, बढीभन्दा बढी मानसिक उपयोग गऱ्यौँ मानसिक बल बढ्यो। हामीले यो मनलाई काम लगाएनौँ, काम चाहिँ नलगाएर उल्टो चिन्ता तनाव यस्तो भयो बिग्रियो पश्चाताप गरेर बस्यौँ। पश्चाताप गर्ने कहाँ हो र, बिग्रिएको त बिग्रियो, अब सपार्ने कसरी, के कारणले बिग्रियो, हरेक कुराको कारण खोज्ने विश्लेषण गर्ने र भोलिको योजना बनाउने, भोलि बिगार्दैन भोलि अलि राम्रो गर्छु, बुद्धिमत्तालाई खियार्ने बुद्धिमत्तालाई तिखार्ने तरिका यही नै हो। लगानी गर्नुपर्छ, बिना लगानी न बुद्धि बढ्छ न शारीरिक बल बढ्छ। बिना लगानी स्वास्थ्य पनि राम्रो हुँदैन। आज मैले के गरेँ, कस्तो प्रकारको खाना खाएँ, कस्तो दिनचर्या थियो मेरो र भोलि मेरो स्वास्थ्य कस्तो रह्यो, आजको कर्म भोलिको परिणाम, अहिले हामी जे गर्छौँ भोलि त्यही प्रतिफल बनेर आउँछ। आजको कर्म लगानी हो, मैले जस्तो लगानी गर्छु परिणाम त्यस्तै आउँछ। आज मैले जस्तो खाना खाएँ पेट सन्चो हुने बिमारी हुने भोलि त्यसको परिणाम आइहाल्छ नि। एकैछिन विश्लेषण गर, आज मलाई सन्चो छैन भने के कारणले सन्चो छैन, हिजो मैले के गल्ती गरेँ, कहीँ त्रुटि भयो कि समीक्षा गरौँ, त्यसपछि भोलि म यो गल्ती दोहोऱ्याउँदिन, भोलिको लागि योजना बनाऊ। खानपिनमा पनि त्यस्तै हुन्छ, आफ्नो क्रियाकलापमा त्यस्तै हुन्छ, त्यसले चाहिँ अरू राम्रो गराउँदै जान्छ, हाम्रो स्वास्थ्य बनाउँदै जान्छ। लगानी गर्ने चिज हामीसँग कति छ कति छ,
जति लगानी गर्छौँ बढ्छ, बुद्धि छ लगानी गर्ने त्यही बढाउँछौँ, शारीरिक श्रम छ शरीर बढाउँछौँ, साना साना कुरा हेर्दाखेरि तर अत्यन्तै महत्त्वपूर्ण छ। हामीसँग मुस्कुराउने क्षमता छ, लगानी गरे हुन्न, एउटा मुस्कान लगानी गरेर व्यक्तिले कति कमाउँछन्। हामीलाई लाग्छ मुस्कुराउनु पनि काहीँ लगानी गर्नु हो र, यसले पनि काहीँ कमाइदिन्छ र, जान्नेहरूले मुस्कान लगानी गरे, सम्पत्ति लगानी गरेर जति कमाइदो रहेछ त्योभन्दा बढी मुस्कान लगानी गरेर कमाइदो रहेछ जान्नेहरूले जाने र प्रयोग गरिराखेका छन्। एउटा कुशल पसललाई हेर्नुहोस्, सानो पसल राखेको छ तर कुशलता उसको हेर्नुहोस्, जुनसुकै ग्राहक आउँछ मुसुक्क मुस्कुराउँछ, अभिवादन गर्छ, मिठो बोली बोल्छ। एकपटक आएको मान्छेलाई बार बार उसैकोमा जान मन लाग्छ, व्यवहार राम्रो छ नि, मुस्कुराउँछ, मिठो बोली बोलिदिन्छ, ऊ जान्छ के। हेर्नुहोस्, सम्पत्ति लगानी गरेर राम्रो सामानहरू राख्दैमा कोही आउनेवाला छैन। राम्रो सामान मैले मात्रै राख्ने हो र अरूले पनि राख्छन् नि, अरूका पनि त राम्रो पसल छन् नि, तर मुस्कान मेरो, म जसरी मुस्कुराउँछु म जसरी बोल्छु त्यसरी अर्कोले बोल्न सक्दैन, किनभने मेरो अद्वितीय हरेक व्यक्तिलाई फरक प्रकारको क्षमता प्रकृतिले दिएको छ, फरक गुण दिएको छ ईश्वरले। लगानी गरौँ, जे छ त्यसलाई लगानी गरौँ। मसँग सहयोग गर्ने क्षमता छ नि, म हरेक मानिसलाई मद्दत गर्न सक्छु भने लगानी गरौँ। मसँग त्यही छ नि त, प्रत्येक व्यक्तिलाई सहयोग गर्न सुरु गरौँ, उसले सहयोग गरिहाल्छ नि। जे हामी लगानी गर्छौँ त्यही आउँछ, जे दियो त्यही आउँछ, रोप्यौँ के त्यही फल्छ। अब मैले कसैको अगाडि मुस्कुराएर बोलेँ अनि ऊ चाहिँ ठुस्किएर बोल्न मिल्छ र, ऊ पनि त मुस्कुराएर बोलिहाल्छ नि। मैले कसैको सेवा गरेँ उसले चाहिँ जहिले पनि मेरो खेदो खनिरहन मिल्छ र, उसले पनि सेवा सुरु गर्छ, हातले त्यसले धेरै गुण लगायो म पनि तिरौँ, अलिकति बोझ अनुभव गर्छ, कति उसको मात्रै लिनु हो, अलिकति त दिउँ न भाव आइहाल्छ। यो सारा जगत हामीलाई दिन आतुर छ, हरेक व्यक्तिहरू हामीलाई दिन आतुर छन्, तर मूल कुरा के हो भने हामीले लगानी गरेनौँ त के दिने नि। बिना लगानी कहीँ पाइन्छ र, हामी जे दिन्छौँ त्यो प्राप्त हुन्छ, किनभने यो प्रकृति बडो अनौठो रहेछ, यहाँ सबै कुरा छ, भरपूर छ, अलिअलि हो र पूर्ण छ। हामीलाई पानी चाहिन्छ, थोरै पानी छ र यो प्रकृतिमा, हेर्नुहोस् त जता हेऱ्यो पानी नै पानी छ, पानीको कमी छैन। हामीलाई पानी खान थोरै भए पुग्थ्यो, तर यहाँ त सिङ्गासिङ्गै नदीहरू छन्, जति खाए पनि छ, जति पनि छ प्रकृतिमा छैन नठानौँ। मूल कुरा के हो भने मैले दिएँ कि दिइनँ, मैले पाएको कुरा दिएँ कि दिइनँ, दिएपछि मात्रै बढ्छ, जे दिन्छौँ त्यो बढ्छ। यो प्रकृतिले के गर्छ, जति खर्च गर्दै गयो त्यति दिँदै जान्छ, अब खर्च नगरेपछि चाहिँ दिँदैन। हामी पनि कसैलाई केही दिन्छौँ भने मैले पहिला दिएको चिज त्यसले उपयोग गर्यो कि गरेन हेर्छौँ, मैले दिएको चिज उसले उपयोग गर्यो। मैले एउटा कपडा लगाउन दिएँ, बाबु तिमीलाई यो कपडा है मैले दिएँ भनेर उपहार दिएँ, अब मैले उसले त्यो कपडा कहिल्यै लगाएको देखिनँ भने फेरि म लुगा दिन्न, लाएन नि त, मैले दिएको कुरा मन पराएन उसले लाएन त्यही ठान्छु म। उसले थन्क्याएर राख्यो भला उसलाई राम्रो लाग्यो, दिएको लुगा असाध्यै राम्रो लाग्यो, उसले के गर्यो, यति राम्रो लुगा लगाएर कहाँ फटाउनु, फाटिहाल्छ नि, कहाँ हुन्छ, यसलाई त यति राम्रो लुगा त थन्क्याएर राख्नुपर्छ, हाम्रो त कामै त्यही छ, जे राम्रो भेट्छौँ थन्क्याएर राखिहाल्छ, उपयोग गर्दै गर्दैनौँ। यसैलाई यो मोह भन्छ नि, यस्तै छ हाम्रो। अब थन्क्याएर राख्यो लाउँदै लाएन, अब दिने मान्छेले यसो विचार गर्छ यसले त लगाएन, उसलाई लाग्छ मन पराएन,
किनभने उपयोग नगरेपछि मन पराएन ठान्छ, फेरि उसले लुगा दिँदैन अर्को पटक। यही प्रकृति पनि यस्तै छ, जे उसले हामीलाई दियो त्यसलाई लगानी गर्यो कि उसले दिएको दिइ गर्छ, यति दिन्छ, उसको दिने कुनै सीमा नै छैन, असीमित रूपमा दिन्छ। हामीले बुद्धिको लगानी गर्न थाल्यौँ भने कति बुद्धि आउँछ कुनै सीमा नै छैन, बुद्धिको कुनै सीमाना छैन, शारीरिक बलको पनि सीमाना रहन्छ। जति दियो त्यति बढी आउँदो रहेछ। असली कुरा दिन जान्नु पर्दो रहेछ, लगानी गर्न जान्यो, दिन जान्यो, सक्यो। त्यही भएर हाम्रा अग्रजहरूले दानलाई सर्वाधिक बढी महत्त्व दिए। दानभन्दा ठुलो केही छँदै छैन भने, दानको अर्थ सित्तै दिनु होइन रहेछ, किनभने यहाँ सित्तै केही हुँदै हुँदो रहन्छ। मैले दिएँ कि आउँछ, जुनसुकै रूपमा दिनुहोस्, जुनसुकै तरिकाले दिए पनि फिर्ता चाहिँ आउँछ। जेसुकै गरेर रोप्नुहोस्, बिरुवा त उम्रन्छ, रोपेपछि प्रतिफल त दिन्छ। दानको अर्थ लगानी, आफूसँग नराख्नुहोस्। अपरिग्रहको अर्थ जम्मा नगर्नु, अपरिग्रहको अर्थ चाहिँदै चाहिँदैन भनेर सबै छोड्नु होइन। कसरी हुन्छ अपरिग्रह? अपरिग्रहको अर्थ ग्रहण नगर्नु। यो जुन रूपमा हामीले अपरिग्रहलाई बुझेका छौँ त्यो हाम्रो बुझाइ त्रुटिपूर्ण छ। अपरिग्रह भनेको केही चाहिँदैन भनेर हटाउनु। किन चाहिन्न? खानु परेन कि नखाइ बस्नु पर्यो, लुगा नलाइकन हिँड्न सक्नु पर्यो? चाहिन्छ नि त, खानु छ, लाउनु छ, परिवार छन्, इष्टमित्र छन्, चित्त बुझाउनु छ, चाहिहाल्छ नि, चाहिँदैन होइन। मूल कुरा के हो भने, तिमी चाहिन्छ भनेर बचाएर आफ्नो कब्जामा नराख, चाहिन्छ भने तिमी लगानी गर, दिन सुरु गरिहाल। यो संसार नै, यो जगत नै तिम्रो लागि सेफ हो, भण्डार हो। हामी त आफ्नो भण्डार घरमा गर्छौँ, यो जगत नै भण्डार हो बाबु। देऊ, दिन सुरु गर, तिमीले दिएको कहीँ पनि जाँदैन, फिर्ता आउँछ, तिमीले चाहेको बेलामा पाउन सक्छौ। लगानी गर, केही बाँकी राख्नुहुन्न। थोरै पनि सम्पत्ति राख्नुपर्ने जरुरी छैन, जति आफूसँग छ भरपूर सबै लगानी गर्ने, एउटै बाँकी नराख्ने। कन्जुस्याइ गर्यो कि जीवन गयो, प्रगति रोकियो, जे पनि छ लगानी गरौँ, मसँग अरूलाई सम्मान गर्ने क्षमता छ भने भरपूर सम्मान गरौँ, अलिकति पनि मेरो क्षमता नबचोस्, पुरा पुरा सम्मान गर्ने, आदर गर्ने, अरूको प्रशंसा गर्ने मसँग क्षमता छ, बाँकी नराख्ने, अलिकति पनि कन्जुस्याइ नगर्ने, पुरा पुरा आफ्नो क्षमतालाई प्रयोग गर्ने, पुरा प्रशंसा गर्ने। चित्त बुझ्यो नि त मलाई, बुझ्यो भनेपछि बुझ्यो भन्नलाई भन्दाखेरि के जान्छ? तिमीले राम्रो गर्यौ भाइ, तिमीले गरेको काम साह्रै राम्रो लाग्यो मलाई, मन पर्या छ नि त, मन पर्यो भने खुलेर मन पर्यो भन्न के जान्छ? तर हामी सङ्कुचनमा जान्छौँ। हामीलाई के लाग्छ भने, उसले गरेको धेरै मन पर्यो भन्दाखेरि मभन्दा ठुलो पो त्यो हुने हो कि? हाम्रो अहङ्कारले अलिकति रोक्छ, छोडिदेऊ अहङ्कार, खुब प्रशंसा गरौँ, मसँग प्रशंसा गर्ने क्षमता छ, यसको भरपूर लगानी गरौँ, र प्रतिफल के हुन्छ? प्रशंसा कसलाई मन पर्दैन भन्नुहोस् त? यो जगतमा त्यस्तो कोही मान्छे छ जसले प्रशंसा नरुचाओस्, सम्मान आदर नरुचाओस्? प्रशंसा गर्नुभयो कि त्यो मान्छे तपाईँको जे भने पनि मान्छ, अब जसरी पनि त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। प्रशंसाभन्दा ठुलो सम्पत्ति अर्को छैन, किनभने प्रशंसाको लगानी गर्नुभयो, सारा जगतलाई आफ्नो बनाउनु भयो, सबै जगतमा भएको चिज तपाईँकै हो। यदि प्रशंसाको कला जानियो भने, धन्यवादको कला, अनुग्रह, अनुग्रहित हुनु, कसैले केही दियो अनुग्रह व्यक्त गर्नुभयो, धन्यवाद भन्नुभयो, फेरि दिउँ दिउँ लाग्छ, कस्तो होला यो धन्यवादको लगानी भन्नुहोस् त? कृतज्ञताको लगानी, तपाईँसँग कृतज्ञ हुने क्षमता त छ नि, प्रयोग खै गरेको,
र प्रयोग गर्यो भने यही बढ्दै जान्छ, जे प्रयोग गर्यो त्यही बढ्छ, मैले जे प्रयोग गर्दै गएँ प्रकृतिले मलाई त्यही थप्दै थप्दै जान्छ, त्यही नै प्राप्त गर्दै जान्छ। कृतज्ञता व्यक्त गर्नुपर्छ, मसँग क्षमता जेको छ सब क्षमता प्रयोग गर्नुपर्छ, यो गर्ने यो नगर्ने भन्ने कुरै छैन। विचार के गर्नुपर्छ भने जे म लगानी गर्छु त्यही फिर्ता आउँछ, त्यसकारण मसँग अवगुण पनि होलान् सद्गुण पनि होलान्, राम्रो क्षमता पनि छ नराम्रो गर्ने क्षमता पनि छ, नराम्रो गर्ने क्षमतालाई प्रयोग गरेँ त्यो लगानी गरेँ भने त्यही फिर्ता आउँछ, राम्रो गर्ने क्षमतालाई लगानी गरेँ भने त्यही आउँछ। त्यसैले के चिज रोप्ने मेरो हातमा छ, जे मलाई चाहिन्छ त्यही रोपौँ, मलाई अरूले सम्मान गरेको मन पर्छ भने म सम्मान गरौँ, मैले सम्मान गरेँ भने अर्को सम्मान गर्न बाध्य हुन्छ, गरिहाल्छ नि मलाई, मैले उसको प्रशंसा गरेँ भने मेरो प्रशंसा गर्न बाध्य हुन्छ गर्छ, मैले सेवा गरेँ सहयोग गरेँ भने मलाई सहयोग गर्न बाध्य हुन्छ गर्छ। जे लगानी गरिन्छ त्यही पाइन्छ, नराम्रो कुरा लगानी गर्ने होइन, राम्रो जे आफूलाई मनपर्छ त्यो चाहिँ दिइहालौँ, हामी चाहिँ उल्टो गर्छौँ, जे आफूलाई मनपर्छ त्यो चाहिँ बचाएर राख्छौँ, जे मन पर्दैन यो चाहिँ मलाई ठिकै लाग्छ ला ला तँलाई ला लैजा, जे आफूलाई मन परेन त्यो चाहिँ हामी दान दिन्छौँ दानी हुन्छ, मन नपर्ने कुरा दिनुभयो त्यही फिर्ता आउँछ। लगानी चाहिँ मन नपर्ने कुरा गर्ने अनि मन पर्ने कुरा कसैले दिन्छ र दिँदैन, जे सबैभन्दा आफूलाई मनपर्छ त्यही कुरा दान देऊ, यही भने त हुने सन्तहरूले जे तिमीलाई मनपर्छ बाबु त्यो चिज दान देऊ, दानको अर्थ बलि, दानको प्रतीकको रूपमा बलिराजालाई लिइन्छ, त्यही भएर दानको उत्कर्षलाई के भनिन्छ बलिदान भनिन्छ। अब हामीले त बलिदान भनेको बोका लगेर दिन थाल्यौँ, अब के गर्नु बुद्धि त्यस्तै भएपछि। बलिदानको अर्थ हुन्छ सबैभन्दा महत्त्वपूर्ण सबैभन्दा मनपर्ने कुरा तिमी दान गर, तिमीलाई जे सर्वाधिक मनपर्छ त्यो चिज तिमी अरूलाई देऊ, किनभने तिमीले त्यही नै पाउँछौ फिर्ता, मनपर्ने कुरा नै मल्टिप्लाई भएर आउँछ, कैयौँ गुणा वृद्धि भएर आउँछ, त्यसकारण तिमी लगानी गर। लगानी गर्ने कला जसले जान्यो त्यो व्यक्तिले शिखर छोयो है, अलिकति विचार गर, लगानी भनेर सम्पत्ति नै नखोजौँ, पैसा धनलाई नै नखोजौँ, धन भनेको पैसा मात्रै होइन, मेरो स्वास्थ्य धन हो, मेरो सबैभन्दा ठुलो धन भनेको मेरो क्षमता हो, मसँग के दिने क्षमता छ त्यो क्षमताभन्दा ठुलो धन अर्को हुनै सक्दैन, मसँग बुद्धिको क्षमता छ, मसँग ज्ञान छ, मसँग श्रम छ बल छ, मसँग सहयोग गर्ने क्षमता छ, मसँग प्रशंसा गर्ने क्षमता छ, मसँग अरूलाई आदर सत्कार गर्ने क्षमता छ, मिठो बोल्ने क्षमता छ, मुस्कुराउने क्षमता छ, यी क्षमताहरू सबैभन्दा ठुलो सम्पत्ति हो, योभन्दा ठुलो सम्पत्ति अर्को छैन, यो सम्पत्तिको लगानी गरौँ, कहिल्यै पनि विपत्ति आयो भने अनि गफ गरौँला। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।